शरीरको प्रतिरक्षा प्रणाली कसरी बलियो बनाउने। यसमा जीवनशैली, खानपान र चिन्तन मुख्य हुन्छ। यसमध्ये प्रतिरक्षा प्रणाली बलियो बनाउने एउटा कायदा सुझाव के छ भने, दिनमा आधा घन्टा घाम ताप्नु पर्छ। शरीरलाई आवश्यक भिटामिन डी को राम्रो र प्राकृतिक स्रोत हो घाम। अहिले धेरै यस्तो घरभित्रै छन्। घरमा बसेका बेला घाम ताप्ने प्रवृत्ति उति धेरै पाइँदैन। घामको कारण छाला रुखो हुन्छ भनेर वा घरबाट बाहिर निस्कने जाँगर नभएर पनि धेरै यसो घाम ताप्न निस्कने गर्दैनन्। त्यसैले अहिले अधिकांशको शरीरमा भिटामिन डी को कमी हुन थालेको चिकित्सकहरूले औँल्याएका छन्। के हो भिटामिन डी को स्रोत? भिटामिन डी को सबैभन्दा राम्रो स्रोत भनेको घामको किरण नै हो। बिहान वा साँझको घाम ताप्नु पर्छ। शरीरमा भिटामिन डी प्राप्त हुन्छ। घामको किरणबाट पाइने भिटामिन डीले हड्डीलाई बलियो बनाउने मात्र नभई सम्पूर्ण शरीरलाई समेत बलियो बनाउन मद्दत गर्छ। साथै शरीरको प्रतिरोधी क्षमता बढाउन समेत भिटामिन डी को महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसका साथै दुध, दही, माछा, च्याउ आदिमा पनि भिटामिन डी पाइन्छ। भिटामिन डी को कमी भएमा के हुन्छ त? शरीरमा भिटामिन डी को कमी भएमा शरीरमा क्याल्सियम शोष्ने क्षमता कम हुने गर्छ, जसका कारण शरीरमा हड्डी, मांसपेशी तथा जोड्नीमा विभिन्न समस्या उत्पन्न हुन्छ। हड्डी कमजोर हुने, भाँचिने आदि समस्या हुने गर्दछ। शरीरमा भिटामिन डी को कमी हुने महिलालाई मधुमेह हुने जोखिम समेत हुने बताइन्छ। कसरी थाहा पाउने? शरीरमा भिटामिन डी को कमी भएको सामान्य लक्षण थकान हो। कुनै पनि काम नगरी थकान महसुस हुन्छ। जोड्नी दुख्नु, खुट्टा तथा पैँताला सुन्निनु, धेरै बेर एकै ठाउँमा उभिनमा समस्या हुनु, मांसपेशी कमजोर हुनु आदि। अब के गर्ने त? शरीरमा भिटामिन डी पाउने सबैभन्दा राम्रो स्रोत भनेको घामको किरण नै हो। यसका लागि घाममा बस्दा सकेसम्म खुल्ला कपडाको प्रयोग गर्नु पर्दछ। अझ सकिन्छ भने कम कपडाको प्रयोग गर्नुपर्छ। त्यसबाहेक भिटामिन डी सप्लिमेन्टको सेवनद्वारा पनि शरीरमा भिटामिन डी को कमीलाई कम गर्न सकिने चिकित्सकहरू बताउँछन्। कति समय बस्ने घाममा? घाममा बस्नका लागि यति नै समय चाहिन्छ भन्ने छैन। यद्यपि शरीरमा भिटामिन डी को कमी पुरा गर्न चिकित्सकहरू दिनमा कम्तीमा एक घन्टा घाममा बस्ने सल्लाह दिने गर्दछन्। त्यसमा पनि बिहान सबेरैको घाममा बस्नु तथा साँझको घाममा एकछिन हिँड्दा शरीरका लागि आवश्यक भिटामिन डी पर्याप्त मात्रामा पाइन्छ। Thank you for watching this video. Please subscribe my channel, like, share and comment below.